त्यहाँ हामीले शान्तिपूर्ण तरिकाले राखे जुलुस गर्दा त्यहाँ ब्ल्याक आउट गरिरहेको छ बत्ती निभाएर हामीले गोली हानेको छ अन्धाधुन्धा गोली बर्साएको छ यो मानव अधिकार उल्लङ्घन हो के आर्मी सशस्त्र प्रहरीको बिचमा आएका नेताहरूलाई त हामी छोड्दैन भने यस्ता नियतलाई हामी त त्यो कागती निचारेको जस्तो नि सर्वत बनाएर खान्छौँ काम नपाएर हामी आन्दोलनमा गएको होइन अनि बेरोजगार भएर पनि होइन बेरोजगार त्यसो भने खिसी ट्युरी गरेको छन् सर होइन खिसी ट्युरी गर्नेलाई कसले रोक्न सक्छ र त्यो हो कि पसिना खारिज हुने हो कि यो चाहिँ सपनामा खोले खा जस्तै हो तपाईँले हिजो राजतन्त्र हट्छ भन्ने सोच्नु भएको थियो राणा शासन हट्छ भन्ने सोच्नु भएको थियो त्यति बेला त म जन्मेकै थिएँ अब जन्मिनु भयो अब जन्मिनु भयो अब तपाईँकै तपाईँ रनाएर पछि खारेज अनि बिना कारण म जस्ता मेरो घरमा राति 10 बजे आएर चाहिँ डकैती शैलीमा मान्छेलाई उठाएर लिएर घर फुटाएर लिएर जाने यो त राणा शासनमा पनि हुँदैन थियो अरे मैले सुने पञ्चायती कालमा त्यस्तो हुँदैन थियो अरे अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि मान्छेले राति घरमा डकैती शैली मेरै भाइ त्यो चाहिँ बलिरहेको भाइलाई राति 1 बजे मलाई नै राति 10 बजे आतङ्कित शैलीमा घरमा आएर तपाईँको ढोका फुटाएर घरको वरिपरि बन्दुक तेर्साएर छतमाथि पुलिस बसेर मेरो घरको ढोका फुटाएर घर परिवार त्रसित बनाएर गाउँ त्रसित बनाएर आतङ्ककारी स्टाइलले चाहिँ मलाई लगेर चाहिँ थुनेको छ तर अन्तिममा मुद्दा अभद्र मुद्दा अभद्र हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हामी हृदयको अन्तस्करणदेखि स्वागत गर्दछौँ र तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ कृतज्ञता प्रकट गर्दछौँ कि तपाईँले हामीलाई निरन्तर सुझाव दिनुभएको छ सल्लाह दिनुभएको छ कमेन्ट गर्नुभएको छ र हाम्रो आयोजित पनि भिडियोहरूलाई विश्वको विभिन्न कुनामा पुर्याउनको निम्ति सेयर गर्नुभएको छ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि तपाईँ हामी सँगसँगै अगाडि बढौँ अधिकारको निम्ति सँगसँगै अगाडि बढौँ न्यायको निम्ति हामी सँगसँगै अगाडि बढौँ समानताको निम्ति हामी अगाडि सँगसँगै बढौँ कि हामीले खोजेको जस्तै सुन्दर संसार जुन हामीले खोजिराखेको छौँ त्यो समाजको त्यो संसारको निर्माण गर्नेमा हामी सँगसँगै अगाडि बढ्न बढौँ भन्ने म तपाईँहरू सम्पूर्णलाई अपिल गर्न चाहन्छु आज हामीसँग यस्तै मूलधनी व्यक्तित्व हुनुहुन्छ जो आदिवासी क्षेत्रमा लामो समयदेखि उहाँको योगदान छ सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ अधिकारको निम्ति काम गरिरहनु भएको छ र हाल चाहिँ आदिवासी जनजाति महासङ्घको झापा जिल्लाको अध्यक्ष हुनुहुन्छ संघर्ष समिति प्रदेश नम्बर 1 कुना नाममा पनि संयुक्त संघर्ष समितिको अध्यक्ष हुनुहुन्छ हजुर एकदमै स्वागत छ जो चाहिँ पाण्डव लक्षर गरिरहन्छ हवस् नमस्कार धन्यवाद अध्यक्षज्यू मैले तपाईँको कतिवटा ब्याकग्राउन्ड भने कतिवटा छुट्याए पनि होला होइन धेरै भूमिका नभानौँ भनेर तपाईँको मुखबाट सुन भनेर सुरुमा परिचय नै गरौँ न अध्यक्षज्यू सबैलाई नमस्कार टेलिभिजन हेर्ने सम्पूर्ण देश विदेशमा रहनु सबै पहिचानवादीलाई नमस्कार मेरो नाम पाण्डवलाल चौधरी मेरो घर झापा अर्जुनधारा वडा नम्बर 6 म नेपाल आदिवासी जनजाति महासङ्घ झापा जिल्लाको अध्यक्ष तथा प्रदेश नम्बर 1 पुनः नामाकरण सङ्घर्ष समितिको पनि अहिले हाल झापाको अध्यक्ष आन्दोलन चलाइरहनु भएको छ आन्दोलनमा हामी जतिखेर फागुन 17 गते कोशी नाम चाहिँ प्रदेश नम्बर 1 नामाकरण गरियो राज्यले कोशी नाम राखिसकेपछि हामी झापा जिल्ला निरन्तर रूपमा आन्दोलनमा छौँ र आन्दोलनमा पनि छौँ र यो कोशी नाम जबसम्म खारेज हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ आन्दोलन यसरी उठिरहँदाखेरिको अवस्थामा हामीले पाएको रेकर्ड अनुसार 318 जनाभन्दा बढी व्यक्तिहरू पुलिसको धरपकडमा परेको छ एकजना व्यक्तित्व लाज्याङ पदम लिम्बूको शहादत प्राप्त भएको छ गजेन्द्र फागु जसलाई घुँडामा गोली लागेको छ अहिले पनि उहाँ उपचारार्थमा हुनुहुन्छ राम्रोसँग उहाँ हिँड्नु सक्दैन धेरै क्षति भएको छ यता राज्यतर्फ पनि धेरै प्रहरीहरू घाइते हुनुभएको छ तपाईँहरूको बन्द हप्ताले त्यस्तै आतङ्क मचाइराखेको छ घाटा भइराखेको छ तपाईँहरूलाई चाहिँ मजा लागिराखेको छ कि क्या विशेष गरी अब यो मजा भन्दा पनि हामीले आफ्नो अस्तित्व आफ्नो पहिचान आफ्नो धर्म संस्कार संस्कृति भूगोल सभ्यतालाई चाहिँ बचाएर लानुपर्छ किनभने यो हाम्रो अस्तित्व नै मेटिसकेपछि हामी को हौँ भन्ने प्रश्न हुन्छ म को हुँ म एउटा चौधरी थारू मेरो पहिचान के हो मेरो भाषा के हो मेरो लिपि के हो मेरो सभ्यता के हो मेरो संस्कार संस्कृति के हो भन्ने कुरा जब म थाहा पाउँदिनँ त्यसपछि मेरो सन्ततिले त्यो कुरालाई
लिएर अगाडि बढ्दैन र मेरो भावी सन्ततिलाई त्यो कुरा मैले बुझाउन सकिन भने म पाण्डवलाल चौधरी भन्ने के अर्थ रहछ र म त एउटा मानव मात्र हैन नि मेरो त आफ्नो संस्कृति छ पहिचान छ सभ्यता छ भाषा छ लिपि छ भूगोल छ त्यो कुराहरुलाई चाहिँ हामीले बिर्सनु भएन र यसलाई निरन्तरता दिनको लागि पनि र हाम्रो भावी सन्ततिलाई हाम्रो संस्कार संस्कृति पहिचान के हो भन्ने विषय बुझाउनको लागि पनि हामी यो आदिवासी जनजाति महासंघले निरन्तर रूपमा अगाडि बढाइराखेको छ र संघर्ष समिति मार्फत पनि अहिले जुन कोशी नाम आएको छ जुन गोत्रीय नाम कोशिकी ऋषिको नाममा गोत्रीय एकल गोत्रीय नाम जसरी राखिएको छ त्यसको विरुद्धमा हामी अहिले झापा जिल्ला लगायत चौधरी जिल्ला प्रदेश नम्बर 1 भरि आन्दोलनमा छौ र यो आन्दोलन केको लागि मज्जाको लागि भन्नु भयो मज्जाको लागि हामी अहिले निरन्तर रूपमा आन्दोलनमा छौ हाम्रो पहिचान स्थापित गर्नुपर्छ भन्ने हिसाबले हाम्रा लाजाङ वीर सहित शहादत प्राप्त गरिसक्नु भएको छ त्यस्तै हाम्रो गजेन्द्र फागो लाई चाहिँ राज्यले गोली हालेर अहिले घाइते बनाएर उपचाररत छ अहिले हामी नै आफै पनि पक्राउ परिरहेका छौ मुद्दा लडिरहेका छौ अहिले झापामा मात्रै तपाईको 35 40 वटा मुद्दा खेपिरहेका छन् हामी आन्दोलनकारीहरू र त्यो मज्जाको लागि नभएर हामीले पहिचान स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामीले टाउकोमा कफन बाँधेर पहिचान स्थापित गर्नको लागि हामी फिल्डमा 24 घण्टा हाई अलर्ट भएर बसेका छौ तपाईलाई कहाँ देखि लैजाउँ भनेर मैले सोचिराखेको छु कि मैले प्रश्न उठाउन खोजेको पृथ्वीनारायण शाह देखि तपाईलाई लैजाउँ जस्तो यस पृथ्वीनारायण शाह जब नेपालमा प्रवेश गरे अथवा उनले एकीकरणको नाममा जुन खालको ज्याजति गरे तपाईहरुको भाषामा फेरि ज्याजति गरे अत्याचार गरे पृथ्वीनारायण शाह देखि यहाँसम्म आउँदाखेरि 250 वर्ष भएछ 250 वर्षसम्म त तपाई हाम्रो पुर्खा त लडेको लडेकै छन् त आदिवासी अब पृथ्वीनारायण शाहलाई छोडेर यता ल्याउने 2007 साल हेरौँ नि जिलिया खुम्बा रामप्रसाद राईले लडे जगन्या राणा शासनको जुन 104 वर्षको जगन्या राणा शासन थाले ए शान्ति आउँछ समृद्धि आउँछ सुख आउँछ भन्ने आएन त्यसपछि गएर पञ्चायतको विरुद्धमा तपाईँ हाम्रो पुर्खा नै लडे कति बेपत्ता भयो कति हराए कति घरबार भयो आज त्यो टुङ्गो छैन कतिको मृत्यु भयो त्यो हिसाब किताब छैन 2047 सालमा संविधान आयो फेरि त्यो पनि भएन भनेर 2052 सालदेखि अन्त विशेष गरेर ओल्लो किराँत पल्लो किराँत मास किराँत 2049 सालदेखि गोबर किराँतीहरूको नेतृत्वमा हतियार उठ्यो यता माओवादीले 52 सालदेखि हतियार उठाएर 2062 सालसम्म लग्यो त्यतिमा 17,000 मान्छे मृत्यु भयो भनेको छ 5,00,000भन्दा बढी मानिसहरूलाई पुलिसले धरपकड गर्यो भनेको छ आज 3,300,000भन्दा बढी मानिसहरू चाहिँ बेपत्तामा छन् होइन यति धेरै क्षति भएको छ 2062-63 जनआन्दोलन 1900 जनआन्दोलन भयो कति धेरै क्षति भयो हो यसको हिसाब किताब छैन अनि फेरि आज तपाईँहरू प्रदेश नम्बर 1 पुनरावर्तन संघर्ष समितिको नाउँमा पहिचान नाउँमा तपाईँहरू चाहिँ लडिरहनु भएको छ आन्दोलन गरिरहनु भएको छ भएन भने देश बनाउँछ भनिरहनु भएको छ होइन अर्कै देश बनाउँछौँ भनिरहनु भएको छ होइन भएन हामी हतियार उठाउँछौँ भनिरहेको छ होइन हामी टेरिस्ट बन्छौँ नि भनेर होइन हामी आत्मघाती बम बनाएर चाहिँ कुरा लड्छौँ नि भनिरहनु भएको छ यी सबै कुराहरू के गरेको छ भन्दाखेरि अशान्ति फैलिराखेको छ अच्छा आज प्रदेश नम्बर 1 केही न केही सन्देशहरू भइराखेको छ आन्दोलनको सन्देशहरू चाहिँ खसान प्रदेशसम्म पुगेको अवस्था छ भनिसकेपछि अब पनि फेरि पनि तपाईँ हामी पहिचानको नाममा फेरि पनि लड्ने मर्ने के हो यो गर्नु खोजेको तपाईँहरू नेतृत्वले गर्नु खोजेको के अनि तपाईँहरू 2-4 जना आयो यो आन्दोलन पहिचानको आन्दोलन सकिन 2-4 जना तपाईँहरू नेताको त रूप परिवर्तन होला घर परिवर्तन होला खुट्टा परिवर्तन होला जुत्ता परिवर्तन होला लुगा परिवर्तन होला गाडी परिवर्तन होला उठाइ बसाइसक्यो परिवर्तन होला तर जनता मिस्ती त जस्तो जस्तै रहने भयो नि त अनि तपाईँहरू 2-4 जनाले भाग पाएन भनेर यत्रो बमण्डल गर्नुपर्छ के हो तपाईँलाई विशेष धन्यवाद किनभने प्रश्न राम्रो उठाइदिनु भएको छ हामी यो आन्दोलनमा किन समाहित भएको छौँ भन्ने विषय चाहिँ तपाईँको 5,083 वर्षको चाहिँ हाम्रो किराँती इतिहास 1831 एकदम सम्मत 1831 पृथ्वीनारायण शाहले यहाँका भूमिपुत्र लिम्बुवानहरूसँग चाहिँ गरेको सन्धि सम्झौता छ हामी इतिहासलाई र उहाँहरूसँग गरेको सन्धि सम्झौतालाई टेकेर हामीले आन्दोलन गरेको छौँ यहाँ अहिले तपाईँको 11% एउटा समुदायले हामी तपाईँको 80% भन्दा बढी आदिवासी जनजातिहरूमा जसरी राज्य गरेको छ
होला त्यतिखेर हाम्रो विवेकले भ्याएन होला हामीले जानेन होला किनभने हामी आदिवासी सिधा जात हो यहाँ हाम्रो चाहिँ यो भूमिमा यो यो भूगोलमा चाहिँ विभिन्न खालका मान्छेहरू आए होला हामीले शरण पनि दिउँ आज त्यही शरण दिने मान्छेले हामी माथि अन्याय अत्याचार राज्य सञ्चालन गरेर जुन किसिमको हाम्रो पहिचान मेटाउने काम भएको छ र हाम्रो ऐतिहासिक पृष्ठभूमि छ हाम्रो ऐतिहासिक अभिलेखीकरण छ अभिलेख छ त्यसको आधारमा चाहिँ हामीले आन्दोलन मात्र हैन हामीले आफ्नो पहिचान स्थापित गर्नुपर्छ र पहिचान लाई निरन्तर रूपमा हामीले चाहिँ हाम्रो समुदाय मार्फत हाम्रो पहिचान के हो भाषा के हो सभ्यता के हो भन्ने विषयमा 5083-1831 देखिको चाहिँ अहिले निरन्तर रूपमा हाम्रो आदिवासी जनजाति भित्र रहेको समुदाय लागिराखेको छ किनभने भाषा मर्यो आफ्नो पहिचान मर्यो सभ्यता मर्यो भने भोलि हामी को हौ भन्ने प्रश्न हुन्छ त्यसकारण सबैले आफ्नो भाषा संस्कार संस्कृति पहिचान बचाउनु पर्छ र अर्को कुरा अब यो आन्दोलनमा कसले गाडी फेर्यो कसले जुत्ता फेर्यो त भौतिक कुरा त्योसँग हामीलाई त्यो त्यत्रो सरकार रहेन अहिले हामी विशेष आन्दोलन भनेकै पहिचानलाई स्थापित गर्ने आन्दोलन भएकोले होला कसैले जुत्ता फेर्यो कसैले गाडी फेर्यो होला हामीलाई पनि तपाईँको माओवादीसँग 33 दलीय गठबन्धन गरेर आन्दोलन गरिरहँदाखेरि हामी आदिवासी जनजातिलाई धोका दिएको कुरा अहिले तपाईँ हामीसँग सर्वविदितै छ विशेष गरी 52 सालदेखिको चाहिँ माओवादी आन्दोलनमा आदिवासी जनजातिहरूलाई चाहिँ कमान्डर सुप्रिम कमान्डर बनाएर 17,000 भन्दा बढी आदिवासी जनजातिहरूकै चाहिँ हत्या गरेर अहिले राज्य सत्तामा पुगेका साथीहरूले पहिचान दिन्छु तिमीहरूको लिम्बान दिन्छु तिमीहरूको किराँत दिन्छु तिमीहरूको शेरपालन दिन्छु तिमीहरूको चाहिँ थारवट दिन्छु भन्ने विषय उठाएर चाहिँ अहिले हामीले हतियार बनाएर जसरी राज्य सत्तामा पुगेको छ जसरी हामीले धोका दिएको छ त्यो धोका अहिले आदिवासी जनजातिले होइन अध्यक्ष हजुर यसैमा रोकेर मैले तपाईँलाई प्रश्न गरिहालेँ किन गर्नुको लागि तपाईँले भनेकै कुरा यो आदिवासी भन्ने जात चाहिँ के हो क्या यो पृथ्वीनारायण शाहको पालामा पनि त्यही जाति प्रयोग हुनुपर्ने लिम्बुवान हान्नको निम्ति त पश्चिमको गुरुङ र मगर भएर लिम्बुवान र पल्लोकिरात पल्लोकिरात ध्वस्त बनाएको नि त होइन हो नि अनि त्यस्तै गरेर जङ्गबहादुरहरूको जुन राणाकाल उदय भयो त्यो उदय भएको अवस्थामा पनि त्यही आदिवासीहरूले सहायता गरेर चाहिँ राणा शासन 104 वर्षसम्म जित्यो नि त महेन्द्रकालीन शासन त्यस्तै भयो 2047 सालको आन्दोलनमा गणेशमान सिंह जस्तो एकदम लहुन पुरुषले सहायता गरेको कारणले गर्दाखेरि 2047 सालको आन्दोलन सफल भयो 2052-52 सालदेखि 62 सालसम्मको जुन जनविद्रोह भएको थियो त्यो जनविद्रोहमा 17,000 मान्छेमा 13,000 भन्दा बढी मानिस आदिवासी जनजाति मरेका छन् होइन 62-63मा त्यस्तै भएको छ अब यो अहिले पहिचान बनाउनमा फेरि को मरिराखेको छ भन्दाखेरि हाम्रै आदिवासी मरिराखेको छ त्यो सरकार पक्षमा होस् त्यो चाहिँ यता तपाईँहरू आन्दोलनकारीको पक्षमा होस् भनेपछि आदिवासी चाहिँ मर्नै मात्र जन्मेको हो आन्दोलनै गर्नु मात्र जन्मेको अरूकै निम्ति सेवा सुविधा मात्र गर्नु जन्मेको आफ्नो निम्ति केही पनि गर्नु जन्मेको अनि यो कहिलेसम्म गर्ने भनेर सोधेको क्या मैले अब कहिलेसम्म गर्ने तपाईँहरू हो अब विशेष गरी अहिले तपाईँले उठाएको प्रश्न एकदम सही छ ठिक छ र यो हाम्रो आदिवासी जनजातिहरूको चेतनामा पनि पुग्नु पर्यो हामीलाई राज्यले जसरी प्रयोग गरेको छ जसरी तपाईँलाई चाहिँ केही दिन्छु भनेर हामी आदिवासी जनजातिबीच राज्यले लडाइराखेको छ त्यो कुरा बुझ्नुपर्छ हामी आदिवासी जनजाति भनेको एउटै सन्तान हो एउटै रगत हो एउटै ब्लड हो तर हामी बिचमा वडाध्यक्षको टिकट दिन्छु भनेर अथवा मेयरको टिकट दिन्छु भनेर पार्टीको झोला बोकाएर र पहिचान केही पनि होइन भन्ने विषयले जसरी राज्यले हामी बिच लडाइराखेको छ त्यो चाहिँ हामीले बुझ्न जरुरी छ किनभने मेरो पहिचानै छैन मेरो अस्तित्व नै छैन भने मैले पार्टीको झोला बोकेर मात्रै के अर्थ रहन्छ र पार्टी भनेर हामी कुद्छौँ पहिला हामी आफ्नो अधिकार आफ्नो भाषा धर्म संस्कृतिलाई बचाउँ पार्टीमा रहन पनि सकिन्छ नरहन पनि सकिन्छ तपाईँको पहिचानै रहेन भने पार्टीले हामीलाई पहिचान दिन्छ र हाम्रो भाषा धर्म संस्कृति दिन्छ र त्यो कुरालाई चाहिँ हामी अहिले पहिचानवादी आन्दोलनमा एक नै भएर अगाडि बढ्छौँ जब चुनाव आउँछ त्यतिखेर 2-4 चोक्टा मासु 2-4 बोतल रक्सी 2-4 हजार गोजीमा हालिदिएपछि त्यतिखेर हामी पहिचान पनि बिर्सन्छौँ हाम्रो अस्तित्व पनि बिर्सन्छौँ हाम्रो भूगोल पनि बिर्सन्छौँ अनि पार्टीको झोला बोकेर हिँडिसकेपछि अनि हाम्रो पहिचान कसरी चाहिँ स्थापित हुन्छ अहिले तपाईँले जुन कुरा भन्नुभयो नि 2-4 बोतल रक्सी 2-4 चोक्टा मासु 2-4 रुपियाँ पैसा गोजीमा हाल्छ भन्ने कुरा गर्नुभयो नि त्यही आदिवासी हिजो त यो भूमिको मालिक थियो होइन हो त्यहाँसम्म चाहिँ कसले पुऱ्याएको त तपाईँहरू जस्तो बाठो चलाख मान्छेहरूले गर्दाखेरि यस्तो भएको नि त
तपाईहरु जस्तो मान्छेहरुले चाहिँ त्यहाँ दलाली गरेर यस्तो भएको नि त तपाईहरु जस्तो मान्छेले गद्दार गरेर हो नि त जो 82 जना भनिएको छ ती 53 जना त आदिवासी जनजाति चाहिँ त्यहाँ सांसदहरु छन् ती वंश गद्दार गरेर यस्तो भएको नि त अनि यो तपाईहरु चाहिँ के भन्छ आदिवासीको नाममा जनजातिको नाममा पार्टीको नाममा विभिन्न पार्टीमा रहेर कांग्रेसमा रहेर एमालेमा रहेर माओवादीमा रहेर अरु विभिन्न पार्टीमा रहेर चाहिँ हाम्रै मान्छेलाई फिस्ने पेल्ने मासाउने काम त तपाईहरुको हात पनि होला नि खाली उहाँहरुको टोकमा हाल्नु हुन्छ र उनी किन पाउनु हुन्छ तपाईहरु विशेष गरी दुई चार बोतल रसी खाने त तपाईहरुले पारेको हो नि त शत्रुसँग मिलेर मिल्ने त तपाईहरु हो नि त हो विशेष गरी तपाईले उठाएको प्रश्न फेरि पनि किन ठीक छ भन्छु भने हामी पहिलो आदिवासी जनजातिहरु सिधा जात जसलाई हामीले शरण दिउ सबै सिधा हैन अगुवाहरु चाहिँ सारी चला बाउन्दानी बेचेर खाने सला हो हैन त्यसकारणले कि तर समग्र जनताहरु चाहिँ सोझो भकन यस्तो भएको भनौ न के के हो अहिले तपाईले भनेकै प्रश्नमा म के थप्न चाहे भने तिनीहरुलाई निरोत्साहन गर्नको लागि तिनीहरुलाई चाहिँ अब हिजो हामीले गल्ती गरे होला जानेर गरौ या नजानेर गरौ अब त्यस्तो गल्ती गर्न हुन्न भनेर पनि हामी लागि परेका छौ हाम्रा आदिवासी जनजाति कुकै टाटाबाट साथीहरुले राजनीति दलसँग आफ्नो मुद्दा बेचेर आफ्नो विचार बेचेर आफ्नो अस्तित्व पहिचान बेचेर आफूलाई बेचेर आफूलाई बेचेर जसरी आफू एक्लो व्यक्तिको चाहिँ तपाईको आर्थिक भौतिक नैतिक राजनीतिक सुख सुविधाको लागि जसरी लागि परेछ त्यसको विरुद्धमा पनि हामी लागेछ हिजो गरे होला हिजो हामीले पनि झापा जिल्लामै कुरा झापा जिल्लाकै कुरा गर्छु म झापा जिल्लामा चुनाव हुनु भन्दा यो 69 को चुनाव हुनु भन्दा अगाडि 79 को हामीले झापा जिल्लाको 5 वटा क्षेत्रमा चाहिँ आदिवासी जनजातिहरुले हिजो मत दिएर जितायो हामीले केही पनि पाएन तर अब मत दिएर तपाईले जिताए भने हामी आदिवासी जनजातिहरुले के पाउँछ तपाईले किन मत दिने भन्ने विषय चाहिँ मेरो अध्यक्षतामा झापा जिल्लाको 5 वटा क्षेत्रमा मैले कार्यक्रम गरेको थिएँ अझ यो विषय छलफल गराउँला म तपाईलाई विषयमा नि ल्याउन चाहन्छु सुन्नु न कति धेरै वंश गद्दारहरुले गद्दार गरेछ हाम्रो समुदायमाथि आज बिचारा एउटा नागरिक एउटा आदिवासी नागरिकसँग भूमि छैन कोले गर्दा हाम्रो ठीक छ उपनिवेश पारी त्यो बाउन्बाजी के भन्नुहुन्छ तपाई भन्नुहोस् तिनीहरुको टाउकोमा त तपाईहरु भारी पकाउन पाउनुहुन्न तपाईहरु अगुवाहरु तपाईहरु लिडरहरु सबैभन्दा बढी जिम्मेवारी हुनुहुन्छ म यो प्रश्न गर्न चाहन्छु कि तपाईहरुले चाहिँ दुई चार जना काठो बाटोले गर्दाखेरि आन्दोलन बेचेको नि त तपाईहरु दुई चार जनाको कारण काठो बाटोको कारण गर्दाखेरि चाहिँ आफूलाई बेचेर आफ्नो समुदायलाई बेचेर आफ्नो भूमि बेचेर आफ्नो मुद्दा बेचेर आफ्नो भाषा बेचेर आफूलाई मारेर चाहिँ भएको हो नि त भनेपछि अहिले पुनर्नामकरण संयुक्त संघर्ष तपाईहरुको गठन भएको छ तपाईहरु 43 घटक भन्छ कसैले 45 घटक भनेको छ 65 घटक भनेको छ सत्य तथ्य के हो तपाईहरु जान्नु होला जति घटक भए पनि तिथि साबुनले नुहाएको एकदमै सफा दुधले नुहाएको एकदमै सफा तिनीहरूबाट कुनै पनि धोका नहुने हो तपाईहरुमा वारन्टी ग्यारेन्टी भएको मान्छेहरू तपाईहरु नै मौका नपाएर तपाईँको अहिले पहिचान विरोधीले के भनिरहेको छ तपाईँहरूले अवसर नपाएर तपाईँहरूलाई भाग भन्न नपुगेर तपाईँहरूलाई केही खाना नपुगेर तपाईँहरूले गरिरहनु भएको छ भन्ने ठुलो आरोप छ क्या तपाईँहरूलाई यो यसको पुष्टि गरिदिनु त तपाईँले फेरि पनि एकदम सही कुरा किन राख्नु भएको छ भने दुई चारजना टाठा बाठाको कारणले अहिले हामीले चाहिँ आन्दोलनमा होमिनु परेको छ अहिले हामी सहीद हुनु परेको छ तपाईँहरूले त्यो गर्नुहुन्छ कि हुनुहुन्न तपाईँहरू तपाईँले प्रश्न गरेपछि मेरो जवाब सुनिदिनुहोस् तपाईँहरू होइन तपाईँहरू जो नेतृत्व गरिनु भएको छ तपाईँहरू त्यो घात गर्ने कि नगर्ने त्यो भन्नु न तपाईँहरूको भाषण त सुनेकै हो क्या अध्यक्षज्यू तपाईँहरूको कुरा सुनेको हो सुन्दै आएको अहिलेसम्म सुनियो एकदम हाम्रो काम पाक्यो अब ठोस कुरा गर्नु न अब हुन्छ हुँदैन के कुरा तपाईँहरूले धोका दिने कि नदिने त्यो भन्नुहोस् त हिजो ती नेताहरूले त्यो गरेको कारण आज पाण्डवलाल चौधरी जस्ता जन्मेका छन् आज तपाईँको चाहिँ हाम्रा आदिवासी धेरै नेताहरू जन्मेका छन् अब मैले नामै लिँदा पक्ष विपक्ष होला तर अहिले जुन किसिमले चाहिँ यो आन्दोलनमा हिजो हामीलाई घात गरेकै कारणले त्यस्तो घात गर्न दिनुहुन्न भन्ने विषयले आज हामी जस्ता युवा नेताहरू जन्मेका छौँ किनकि हिजो हाम्रो मुद्दा बेचियो हाम्रो अस्तित्व बेचियो हाम्रो जमिन बेचियो र हाम्रो अधिकार दिन्छु भनेर हामीलाई चाहिँ गुमराह पारे जस्तै सत्ता लिप्त भए ती सत्ता लिप्त भएका साथीहरूलाई अब हामीले यिनीहरूलाई फेरि अवसर दिनु हुँदैन है भन्ने विषयमा अहिले हामी चाहिँ मैले सोधेको कोही क्वेसन चाहिँ हैन म तपाईँ धेरै घुमाउनु भयो नि सिधा भन्नु न म सिधा भन्दैछु म के सिधा भन्दैछु पाण्डवलाल चौधरी जस्तोले धोका दिन्छ दिँदैन पाण्डवलाल चौधरीलाई वंश गद्दार हो भनेर फोटो राखेर लाठी हान्ने
पुग्ने दिन आउँछ आउँदैन भन्नु खोजेको के त्यो सायद म बाचुन्जेल त्यस्तो नहोला किनभने मैले सांसद पनि खानु छैन मैले मुद्दा पनि बेच्नु छैन त्यो त नपाएसम भन्नु त हैन यो अवसरको लागि त सायदै सबै नै जुट्छन् होला त्यो अवसर कतिखेर लिने हो भने जब हाम्रो मुद्दा स्थापित हुन्छ हाम्रो आदिवासी जनजाति र यहाँका भूमिपुत्रले जब अधिकार प्राप्त गर्छ त्यतिखेर त राज्य सत्तामा हामी आफै हुन्छौ नि त कानून बनाउला त्यसको विधि विधान बनाउला विकासको कुरा गरौँला तपाईँको बाटो बनाउला शिक्षा स्वास्थ्य रोजगारीको कुरा गरौँला त्यतिखेर हामी आफै हुन्छौँ तर अहिले जब हामी राज्य सत्तामा छैनौँ हाम्रा केही अग्रज नेताहरूले हाम्रो मुद्दा हाम्रो विचार हाम्रो चाहिँ भूमि बेचेर हामीलाई चाहिँ युवा स्वप्न देखाएर जसरी हामीमाथि अहिले राज्यले चाहिँ हामीलाई गोली चलाउने अवस्था हामीले आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जेल बस्ने अवस्था बनाएको छ अब त्यस्तो हुनु दिनुहुन्न भनेर हामी लागेका छौँ होइन सत्तामा नपुग्नेसम्म यस्ता कुराहरू त बहुत मिठो गर्छन् क्या काङ्ग्रेसको नाउँमा 2007 सालमा कति मिठो कुराकानी गरे हेर्नुहोस् त कम्युनिस्टको नाउँमा वामपन्थीको नाउँमा कति मिठो कुरा गरे हेर्नुहोस् है माओवादीको नाउँमा कति धेरै मिठो कुरा गरे यस्तै सत्तामा नपुगेसम्म तर सत्तामा पुग्ने बित्तिकै कस्तो तरिकाले रूपान्तरण भयो कस्तो तरिकाले परिवर्तन भयो तपाईँले देखिरहनु भएको छ अनि तपाईँहरूले परिवर्तन हुन्न हामी त एकदम कस्तो राम्रो भनेर तपाईँले भन्नुहुन्छ तर सत्तामा नपुगेसम्म होला नि त फेरि यो त हामीले एउटा कुरा मैले हजुरलाई के बिन्ती चढायो भने हिजो गल्ती गरेकै हो हाम्रो नेतृत्व अब गल्ती हुन्छ कि हिजो नेतृत्वले गल्ती गरेकै हो तपाईँले आज प्रदेश नम्बर एकमा हेर्नुहोस् हिजो गल्ती गरेका तपाईँका नेताहरूलाई प्रदेश नम्बर एकमा माननीय भन्नेहरू सांसद भन्नेहरू मुख्यमन्त्री भन्नेहरू केपी ओली जस्तालाई प्रतिकार के कारणले गर्दैछ भने हामी आदिवासी जनजातिहरूमा चेतना चाहिँ भरिन थाल्यो चेतना जाग्न थाल्यो यस्ता गद्दारहरूलाई वंश गद्दारहरूलाई हामीले चुनाव जिताएर गल्ती गर्छौँ भन्ने आम नागरिकमा गाउँ गाउँ घर घरमा अहिले आदिवासी जनजातिहरू जुन चेतना उठेको छ त्यो चेतना त्यतिको उठेको होइन हामी पीडित भएर अन्याय अत्याचारमा परेर तपाईँको दमनमा परिसकेपछि यस्ता नेताहरूलाई प्रतिकार गर्नको लागि प्रदेश नम्बर एकमा हेर्नुहोस् कुनै पनि ठाउँमा फर्मली कार्यक्रम गर्न दिएको छैन किनभने जनता सचेत भइसक्यो जनतामा चेतना आइसक्यो त्यसकारण हिजो गरेको गल्ती अब दोहोरिँदैन भन्ने हामीमा लागेको छ र आम नेपाली जनतामा त्यो लागेको छ त्यसै कारणले सांसद मुख्यमन्त्री एक दिन बन्ला एक दिन सांसद बन्ला तर भोलि वंश गद्दार भनेर त्यही समुदायले उहाँहरूको चाहिँ फोटो र त्यो तस्विरमा लाखले हाल्न थालिसकेपछि तपाईँले अनुहार देखाउने कहाँ हामीले अनुहार देखाउने कहाँ त्यस कारणले हामीमा जनचेतना भरिएको छ जनचेतना आएको छ र हामीमा जनचेतना आएकै कारणले आज त्यस्ता एउटा सांसद एउटा मन्त्री एउटा चाहिँ पद लिएर जसरी प्रदेश एक नम्बर प्रदेशभित्र आएको छ आउँछन् त्यस्तालाई प्रतिकार किन गरेको भन्दाखेरि हामीले गल्ती गरेको छ अब यस्तो गल्ती गर्न दिनुहुन्न भन्ने हिसाबले चाहिँ प्रतिकारको रूपमा तपाईँ अहिले मुख्यमन्त्रीलाई हेर्नुहोस् तपाईँको सांसदलाई हेर्नुहोस् एक नम्बर प्रदेशभरि काहीँ पनि कोशी नाम लेखिएको छ भने त्यहाँका जनताहरू स्वतः स्फूर्त रूपमा आन्दोलनमा आउँछन् न पैसा कसैले दिएको छ न कसैले खाना दिएको छ हाम्रो पहिचान मेटिएछ हामीले गलत गरेछौँ भन्ने हिसाबले हामीमा जनचेतना भएकै कारण होइन तपाईँसँग जनता धेरै रहेछ कम्ती जनता रहेछ 2079 को चुनावमा केन्द्रमा देखिहाल्नु भयो कति के आयो पहिचानवादी पहिचान परदेशमा के भयो थाहा भइहाल्यो होइन स्थानीय तहमा थाहा भइहाल्यो त्यत्रो जनता भएको भए कोसिनाउले आज थिचेर भुइँमा पछारिएर हार गुहार गरेर लिनु पर्ने आवश्यकता थियो अब यो हार्नु भयो क्या चुनावमा हार्नु भयो जनताले बताएन हामीले हारेको अनुहार हो भनेर भनिरहेको हामी चुनावमा हारेको होइन हामीले चुनावमा जिताएको किनभने जब अधिकार दिन्छु तपाईँहरूको पहिचान स्थापित गर्छु तपाईँहरूको भूमि जल जमिन जङ्गल तपाईँहरूले दिन्छु भनेर भनिसकेपछि हामीले विश्वास कसरी नगर्ने त्यही धोका पाएकै कारणले आज हामी चाहिँ हामी शहादत बन्न तयार छौँ गोली खान तयार छौँ हामी चाहिँ जेल नै भोग्न तयार भएर आइसकेको छौँ हजुर थिजु तपाईँलाई एउटा कुरा भन्छु यस प्रदेश नम्बर एकमा हामीले पाएको डेटा अनुसार 49 लाख जनसङ्ख्या छ होइन 49 लाख बढी छ ल 50 लाख भनौँ 50 लाख 50 लाख जनसङ्ख्या छ प्रदेश नम्बर एकको प्रदेश सभामा अहिले 93 जना सांसद होइन कोशी प्रदेश नामाकरण कसले गरेको 82 जना सांसदले गरेको नि त भनेपछि 50 लाख जनसङ्ख्यालाई 82 जनाले चाहिँ गुम्रामा पार्नु 82 जनाले छक्काउनु 82 जनाले त्यो षड्यन्त्र गर्नु भनेको यो 50 लाख जनसङ्ख्या चाहिँ के जनसङ्ख्या हो 82 जनाले छक्काउनु सक्ने क्या यस्तो हो हजुरको त्यो के हो भने प्रतिनिधि के के भन्नु के हो भन्नु त यो 82 लाख
के हो के भन्छ 50 लाख के हो 82 जनाले झुकाउन सक्नु भनेको हो सानो सानो कथा हैन यस्तो छ त धोका दियो भन्नु हैन यस्तो छ मैले जनाले तपाईहरुलाई मैले हजुरलाई फेरि के दोर्या भने हामीले जुन विश्वासको साथ हाम्रै समुदायले जिता पठाएको तर त्यो पार्टीको हिप्लाक गर्छ के हामीले विश्वास पहिले थाहा थिएन हैन कति कुरा त पार्टीको हिप पनि तोड्या छ नि नेताहरुले हाम्रा आदिवासी जनजाति नेताहरुले पार्टीको हिप पनि तोड्या छ बरु उहाँहरुलाई मन्त्री पदबाट हटाएछ सांसदबाट हटाइएको छ तर हिप पनि तोड्या छ तर त्यो हिप तोड्छ भन्ने हिसाबले हामीले पठाएको किनकि हामीले हामीलाई जुन विश्वास उहाँहरुले दिलाउनु भएको थियो हाम्रै समुदाय त विश्वासको आधारमा हामी मध्येको नि त हामीले हाम्रै समुदायले विश्वास नगर्ने अनि उठेको जनप्रतिनिधिले विश्वास नगर्ने भने हामीले विश्वास गर्ने कसलाई त विकल्प छ त छैन नि त तवार विकल्प चाहिँ के हाम्रो विकल्प भनेको अब हिजो गल्ती गरिएछ तपाईहरु हो नि त उहाँहरुको विकल्प तपाईहरु हैन म हिजो थिन अब म आएको छु हिजो के भयो त्यहाँ गल्ती जानेर भयोला गल्ती जानेर गरिएन होला अब त्यसको विकल्पमा हामी जस्ता युवा नेता आएको छौ त्यस्ता विकल्पले हामी तोडेर अब हामी नपाउने सम्म हैन अब म झापा एउटा चौधरी है म झापा एउटा चौधरी मलाई त्यो एउटा सांसद पद त 20-30 हजार रुपैयाँ को लोभमा मेरो आफ्नो पहिचान अस्तित्व बेच्न सक्छु र यो बेचे त बेच्ने नि त बेच्दैले बेचे हामी बेच्दैन अहिले सम्म त बेचेकै छ नि त बेच्दैले बेचे अब हामी बेच्दैन हामी यसमा दिदिन तपाईलाई बेचेको भन्नमा हामीले पाइयो भने सबैभन्दा पहिला चाहिँ हाम्रै मिडियाले पान्डवराव चौधरीको त्यो फोटो बनाएर 4 करोड भ्रष्टाचारमा पान्डवराव चौधरी संलग्न भनेर लेख्नु पर्यो भने के होला अहिले सम्म बेचेको छैन बेचे दिन तपाईले भन्नु होला प्रश्न उठाउनु होला त्यो दिन म सहीद हुन तयार छु तर त्यसको मैले भनेको तपाईसँग त हामी के भन्नु तर तपाईहरु जस्तो जो प्रदेश नम्बरको संग्रह समितिमा छन् नि तपाईसँग होइन है तर तपाई जस्तो भनेको तपाई जस्तो 43 घटक 65 घटक भएकाहरुले यो आन्दोलनलाई फेरि बेचे यो रगतलाई फेरि बेचे यो मुद्दालाई फेरि बेचे भने के गर्ने भनेको के सम्भव छैन त्यसको वारन्टी ग्यारेन्टी छ वारन्टी ग्यारेन्टी मात्र सम्भव पनि छैन र तपाई अहिले हामी बन्दुकसँग लडिरहेको मान्छे यस्ता 40 घटकका केही व्यक्तिले हाम्रो मुद्दा बेच्यो भने हामी राज्य बन्दुकसँग लडेको मान्छे त्यस्तालाई त हामीले अब धेरै कुरा नभन्नु यो मिडियामा भन्नु मिल्दैन होला है फेरि यो मुद्दामा हामीलाई झमेला होला कानुन विपरीत होला तर त्यस्तालाई हामी छोड्नेवाला छैनौँ किनभने अहिले वंशगत दार त भनेकै छौँ मैले भने नि केपी ओली जस्ता पूर्व प्रधानमन्त्री मुख्यमन्त्री जस्ता तपाईँको 3/11 आर्मी सशस्त्र प्रहरीको बिचमा आएका नेताहरूलाई त हामी छोड्दैन भने यस्ता नियतलाई हामी त त्यो कागती निचारेको जस्तो नि सर्वत बनाएर खान्छ अनि तपाईँहरू त आतङ्ककारी हो अरे नि त होइन प्रमाणित गर्नु आतङ्ककारी केलाई भन्छ अनि भनी त तपाईँले भनेको कुरा मैले कहाँ जोडेँ भने केपी ओलीजीले हामीलाई झापाको बुद्ध शान्ति होइन मैले तपाईँलाई सोधेको क्वेसन क्या हजुर धेरै नघुमाउनु होइन आतङ्ककारी हो कि अनि तपाईँहरू आतङ्ककारी हामी कसरी अधिकार माग्दा आतङ्ककारी हुन्छ अनि भने त होइन भन्नेले अब लोकतन्त्र गणतन्त्रमा भन्न पाइन्छ भन्यो होला तर तपाईँले मलाई यसरी हेर्दा आतङ्ककारी जस्तो देख्नुहुन्छ मैले कहिले बन्दुक बोकेको छ मैले आफ्नो देशको विरुद्धमा आफ्नो संविधानको विरुद्धमा आफ्नो समुदायको विरुद्धमा कहिले बोलेको छ आतङ्ककारीको परिभाषा दिनु पर्यो पहिचान पक्षे त आतङ्ककारी हो कि होइन अब आतङ्ककारीको परिभाषा पहिले दिनु होला आतङ्ककारी के कारणले भन्छ किन भन्छ होइन आतङ्ककारी भनेको चाहिँ देशको विरुद्धमा यहाँका नेपालीको विरुद्धमा लागेर देशलाई नै ध्वस्त पार्ने हिसाबले जसरी लाग्छ त्यसलाई आतङ्ककारी भन्छ होला मैले धेरै बुझाएको छैन है मैले बुझेँ अनि तपाईँहरूले देशलाई योगदान गरेको समुदायलाई योगदान गरेको नेपाललाई योगदान गरेको माटोलाई योगदान गरेको जमिनलाई योगदान गरेको अधिकारलाई योगदान गरेको आन्दोलनमा योगदान गरेको नेताहरूलाई छानी छानी मर्ने गरेर ढुङ्गा बर्साउनु भयो अरे बुनेली हान्नु भयो अरे बम थाप्नु भयो अरे एम्बोस थाप्नु भयो अरे रुख ढाल्नु भयो अरे ढुङ्गा लडाउनु भयो अरे अनि त्यो के गरेको हामी पहिले छानी छानी होइन त्यो त मेरो कुरा सुन्नुहोस् हामी आदिवासी जनजाति भनेको शान्तिप्रिय व्यक्ति शान्तिप्रिय व्यक्ति हामीले कहिले पनि मार्नु भनेर हानेको हामीले कहिले पनि बम पड्काएको छैन हामीले ढुङ्गा कहिले पनि हानेको छैन हामीले चाहिँ तपाईँको चाहिँ आतङ्ककारी हिसाबले कहिले पनि आन्दोलन गरेका छौँ तपाईँले हेर्नु सबैले हेर्नुहोस् हामीले शान्तिपूर्ण तरिकाले संविधानको धारा 5 मौलिक हक शान्तिपूर्ण तरिकाले भेलाउने शान्तिपूर्ण तरिकाले विरोध गर्ने शान्तिपूर्ण तरिकाले तपाईँ काला झन्डा देखाउने हो भित्र बसेर संविधानभित्र बसेर हामीले आन्दोलन गरेका छौँ कसैलाई मार्ने कसैलाई बम हान्ने कसैलाई ढुङ्गा हान्ने कार्यक्रम आजसम्म गरेको छ फेरि पनि गर्दैन भन्यो त्यो चाहिँ घुसपेट भएको त्यो राज्यबाट घुसपेट भएको हामीले गरेका छैन हामी गर्दैन हामी
हामीले गोली चलाए पनि हामीले गोली थापेका छन् मलाई मेरा साथी भाइले मेरो भाइले गजेन्द्र भाइले गोली हान्छ नि त्यो हामीले के तीर धनुष ढुङ्गाने थियौ र हामी जहिले पनि हातमा कालो झण्डा लिएर संविधान भित्र बसेर संविधानको धारा 5 को मौलिक हक भित्र बसेर हामीले आन्दोलन गरेका छौ अनि भनेपछि त्यो जति पनि प्रहरी घाइते भयो नि कुनै प्रहरीको 17 टाका लगाइएको छ गाडीहरु तोडफोड भएको छ त्यो त फुलको थुङ्गा हालेर बनाएन तपाईहरुले यो राज्य यहाँको प्रशासनले यति विश्वास गर्नुहुन्छ यहाँका अदालत यहाँको तपाई प्रशासन यहाँका मन्त्री यहाँका गृह मन्त्री तपाईहरुले त्यति विश्वास लाग्छ होइन आन्दोलन आन्दोलनकारीबाट आएको ढुङ्गा यहाँ के हुँदो रहेछ राज्यले के पनि गर्दो रहेछ भने हामी जब शान्तिपूर्ण आन्दोलनमा जान्छौं होइन उहाँले आफैले आफैलाई त्यो ढुङ्गाले हाने जस्तो कोरेर के फेरि हाम्रो समुदाय हाम्रो पुलिस प्रशासनले अगाडि लिएर आएर त्यो रङ देखाएर अनि कोरेर लिएर आएर चाहिँ तपाईको पत्रकार मार्फत यो आन्दोलनमा आएका व्यक्तिहरूले ढुङ्गा हान्यो हामीमाथि लाठी प्रहार गर्यो भन्ने हिसाबले राज्यले लागेका छ हामी त जहिले शान्तिपूर्ण छौँ कहाँ मेरो हातमा कहिले देख्नु भएको छ ढुङ्गा मुढा कहिले लाठी देख्नु भएको छ लाठी त्यो हिसाबले बोक्छ हामी झन्डा हाम्रो आफ्नो आदिवासी जनजाति झन्डा बोक्न पाइन्छ नि यहाँ विभिन्न घटक पहिचान अनि घटकहरू छन् उहाँले आफ्नो झन्डा बोक्न पाइँदैन भनिसकेपछि तपाईँहरूलाई घुसपेट छ भन्नु कति सजिलो कति सजिलो छ एकदम हाम्रो शान्तिपूर्ण आन्दोलनमा राज्य गर्ने बेलामा आफूले गर्ने घुसपेट छ म तपाईँलाई एउटा उदाहरण दिन्छु हाम्रो दमकमा गर्ने बेलामा आफूले गर्ने दमकमा गजेन्द्र पाण्डव भाइलाई जसरी गोली हान्यो नि हामीले गल्ती कहिले पनि गरेका छैनौँ हामी शान्तिप्रिय आदिवासी जनजाति जहिले शान्ति गरेन होला तर अरूले गरे नि अरूले पनि गरेका छैन अराकले गरे छैन कसैले गरेका छैन एउटा उदाहरण म तपाईँले दिन्छु दमकमा हामीले चाहिँ शान्तिपूर्ण तरिकाले पहिचान स्थापित गर्नुपर्छ कोशी प्रदेश खारेज गर्नुपर्छ भनेर जसरी शान्तिपूर्ण तरिकाले राखे जुलुस गर्दाखेरि तपाईँको चाहिँ गजेन्द्र फागालाई गोली हालेर त्यहाँ के गरेर थाहा छ हाम्रो शान्तिपूर्ण तरिकाको आन्दोलन जसरी राखे जुलुस गरिरहेको थियो त्यहाँनिर तपाईँको सिभिल प्रहरीहरू हामीले आफ्नो आन्दोलन एउटा रूपमा हिँडाइरहेको थियौँ त्यहाँ सिभिल प्रहरी ओल्लो छेउ र पल्लो छेउबाट ढुङ्गा प्रहार गरिसकेपछि त्यहाँ तपाईँको अर्को कुरा ढुङ्गा प्रहार मात्रै गरेन त्यहाँ हामीले शान्तिपूर्ण तरिकाले राखे जुलुस गरेर त्यहाँ ब्ल्याकआउट गरिरहेको छ बत्ती निभाएर हामीले गोली हालेका छौँ अन्धाधुन्धा गोली वर्षा छ यो मानव अधिकार उल्लङ्घन हो के हामी आदिवासी जनजातिहरूले हाम्रो अधिकार माग्न पाउने कि नपाउने अनि पुलिसलाई पनि तपाईँहरू भित्तामै लगेर ठोक्नु भएर नि त बन्दुकसँग हामी कसरी भित्तामा पुग्छौँ उहाँसँग बन्दुक छ हामी निरन्तर मान्छे कसरी लड्न जान सक्छौँ प्रहरी त भन्ने कुरा हामी अब यो चाहिँ राज्यले जहिले पनि हाम्रो आन्दोलनमा घुसपेट गरेका छ हामी निरन्तर मान्छे हामी शान्तिपूर्ण तरिकाले झन्डा पुगेका छौँ मैले भने नि मौलिक हक प्रयोग गर्न पाइने कि नपाइने त्यो संविधानमा त्यसमा किन लेखेका थियो प्रहरीले गोली हान्नुहुने मुद्दा चलाउनु हुने अनि बिना कारण म जस्ता मेरो घरमा राति 10 बजे आएर चाहिँ डकैती शैलीमा मान्छेलाई उठाएर लिएर घर फुटाएर लिएर जाने यो त राणा शासनमा पनि हुँदैन थियो अरे मैले सुने पञ्चायती कालमा त्यस्तो हुँदैन थियो अरे अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि मान्छेले राति घरमा डकैती शैली मेरै भाइ त्यो चाहिँ गोलिआएन भाइलाई राति 1 बजे मलाई नै राति 10 बजे आतङ्कित शैलीमा घरमा आएर तपाईँको ढोका फुटाएर घरको वरिपरि बन्दुक तेर्साएर छतमाथि पुलिस बसेर मेरो घरको ढोका फुटाएर घर परिवार त्रसित बनाएर गाउँ त्रसित बनाएर आतङ्ककारी स्टाइलले चाहिँ मलाई लगेर चाहिँ थुनेको छ तर अन्तिममा मुद्दा चाहिँ अभद्र मुद्दा अभद्र अनि मान्छेलाई चाहिँ आतङ्ककारी स्टाइलले राति लिएर गएर घर फुटाएर घर परिवार त्रसित हुने गरी गाउँ समाज त्रसित हुने गरी लिएर गएर मुद्दा चलाउने अनि मुद्दा चाहिँ अभद्र यो राज्यले हामीमाथि गरेको अन्याय अत्याचार दमन हो कि होइन यो जेलमा जेलमा पुग्ने कस्तो मान्छे पुग्छन् तँलाई थाहा छ त्यहाँ त चोर डाका अपराधी पुग्छन् फटाहा काम गर्ने उपत्र काम गर्ने पुग्छन् तपाईँहरू जेलमा पुत्ता पुग्नुहुन्छ के उपत्र गरिरहनु भएको छ त्यो त हामीले राज्यले हामीलाई हेरेर दृष्टिबाटै फरक छ क्या जब थेप्चे आदिवासी अनि अधिकारविहीन समुदायले आफ्नो अधिकार माग्न जब थाल्यो तब राज्य तर्सिन्छ कि अब हामी 11% जसरी यो राज्य सत्ता सम्हालेको छौँ होइन त्यो राज्य सत्ता खोसिन्छ कि भन्ने हिसाबले उहाँहरूलाई डर त्रास निन्द्रा लाग्दैन साथ उहाँहरूलाई किनभने अब जनजाति आदिवासीहरू पहिचानवादीहरू जागे छ है यिनीहरूमा चेतना आएछ है भन्ने हिसाबले उहाँहरू डरले पुलिसको घेरामा बसेर कार्यक्रम गरेर पुलिसको घेरामा घर बजार कार्यक्रमबाट छिरेर अहिले उहाँहरू त्यो कार्यक्रम गरिरहेको छ किनभने उहाँलाई डर छ तपाईँ जनताको नेता हो तपाईँले पुलिस किन लिएर हिँड्नु पऱ्यो जनताको नेता जन लोकप्रिय नेता हुन्छ तपाईँले
गाउँ घरमा जाँदा फेरि त्यही समाजमा बसेर उहाँले भुटेको मकै उहाँको कोदोको रोटी बसेर सँगै खानु पर्ने अनि वरिपरि पुलिस बन्दुक देसार जानु पर्ने अवस्था किन आउँछ भन्दाखेरि उहाँले हामी माथि अन्याय गरेको छ अत्याचार गरेको छ मार्नु हुन्छ काट्छु कुट्छु भनेर धम्की दिनु भएको छ नि त मुख्यमन्त्रीले त देखाउनु भएको थियो त अनि मुख्यमन्त्रीको प्रेस सम्मेलनमा देखाउनु भएको छ कि मलाई यस्तो धम्की आएको छ भनेर दिनमा 500 जनाले गर्नुहुन्छ त्यस्तो धम्की त्यो धम्की चाहिँ उहाँको आफ्नै मान्छे उहाँको राज्य सत्तामा बसेको आफ्नै मान्छेले धम्क्याउँछ र दोषी हामी माथि लाउँछ त्यस्तो हो थुन्नु नि त हामीलाई धम्क्यायो भने नथुने खुकुरीले राज्य थुन्नु नि त खुकुरीले कसले कहाँ तपाईँको कानुन होला नि पुलिस बसाउँछ उहाँहरूको पनि हामीले धम्क्यौँ नि मैले एउटा कालो झन्डा देखाउँदाखेरि 9 दिन कस्टडीमा बस्नुपर्ने अनि खुकुरी लिएर आएर चाहिँ तपाईँको धम्क्याउँदा के हेरेर सक्नु भएको छ पुलिस प्रशासन रातो कलम त भएकै चल्ने होला किन नचला अब भन्नुहोस् यो कोशी प्रदेशको नामाकरण छ तपाईँहरूले भनेको है फेरि मेरो यो प्रश्न होइन एकदम यो चाहिँ अरूबाट आएको प्रश्न बेरोजगारी भएर तपाईँहरूसँग काम नभएर आन्दोलन गरिरहनुभएको छ भन्छन् क्या हो यो कुरा के होइन यो रोजगारको विषय र पहिचान विषय फरक विषय होइन रोजगार पाइरहनु भएको छ कोसी नामको कारणले भन्ने छ तलब चाहिँ कसले दिएको छ त हामीले विदेशबाट आउँछ नि त डर खोइ कहाँ आएको छ देखाइदिनुहोस् त खातै बन्द गर्यो सरकारले डराएर होइन त्यो त अब त्यो त्यो कुरा राज्यलाई कत्रो डर त्यो कुरा राज्यलाई सोध्नुहोस् काम नपाएर हामी आन्दोलनमा गएको होइन अनि बेरोजगार भएर पनि होइन बेरोजगार त्यसो भने खिसी ट्युरी गरेको छन् सर होइन खिसी ट्युरी गर्नेलाई कसले रोक्न सक्छ र त्यो हो कि होइन काम नपाएर गएको हो बेरोजगारीको अलिक गएको हो हामी बेरोजगार पनि छैनौँ हामी यहाँका आदिवासीहरू भूमिपुत्र केही न केही कट्ठा जमिन छ भने यो खिसी ट्युरी मात्रै गरिएको हो यसमा सत्य त छैन त्यो गरेर सोध्नुहोस् अब हामीले थाहा छैन त्यो कसले खिसी ट्युरी गर्छ कसले के गर्छ त्यो विषय हामीले थाहा पनि छैन र त्यो त्यस्तो विषय पनि होइन फेरि अब लोकतन्त्र गणतन्त्रमा साँच्चै पैसा चाहिँ गएको होइन भने हामी किन गोली खान तयार थियौँ र जेल नै बस्न किन हामी तयार भएर पक्राउ किन परिरहेको छौँ बन्दुकसँग हामी किन लडिरहेको छौँ त उहाँसँग बन्दुकको गोली छ हामीसँग एउटा आफ्नो पहिचानको आफ्नो सङ्घ सङ्गठन झन्डा मात्रै छ त्यत्तिकै त गएको होइन नि मर र त्यत्तिकै हुँदैन नि त त्यत्तिकै ज्यान दिँदैन किनभने हामी र हाम्रो अस्तित्व नै सकिन आँटिसकेपछि हामी बाँचेर के गर्दैछ हामी एक दिन त मर्छौँ तर यो भावी सन्ततिको लागि केही न केही गरौँ सबैले गरौँ किनभने भोलि मरेर जाँदा पनि हाम्रो इतिहासमा जसरी अहिले तपाईँले यो डकुमेन्ट्री बनाइरहनु भएको छ यो त हजारौँ वर्षसम्म रहन्छ नि त मेरा नाति पलाति खलाति ललाति सबैले हेर्छ किनभने मेरा हजुरबाउले हिजो हाम्रो अस्तित्व पहिचानको लागि चाहिँ यतिसम्म गरेको रहेछ र हाम्रो अस्तित्व बचाएकै कारण अहिले मैले यो नेपाली नागरिक भएर बाँच्न पाएको छु भन्ने उहाँहरूले त्यो सन्देश छ त्यस कारणले यो तपाईँ हामी सबै आदिवासी जनजाति देश विदेशमा रहने सम्पूर्ण आदिवासी जनजातिहरू चाहिँ आफ्नो अस्तित्व बचाउँ तपाईँले आफ्नो अस्तित्वै बिर्सिनुभयो आफ्नो पहिचान भाषै म धेरै कुरा भन्दिनँ तपाईँले आफ्नो भाषै मात्रै बिर्सिनुभयो भने तपाईँ लिम्बू भएको अथवा राई भएको मगर भएको म थारू भएको के अर्थ हुन्छ म थारू भएर हिँडेर जाउँ मेरो भाषा मैले बिर्सिएँ मेरो अस्तित्व पहिचान धर्म संस्कृति बिर्सिएँ भने मैले त अन्य अरू चाहिँ लेख्दा भयो नि त त्यस कारण यो अस्तित्वको लडाइँमा यो पहिचानको लडाइँमा यो लडाइँभरि कुनै धर्म कुनै जाति कुनै पार्टी कुनै व्यक्तिसँग होइन यो राज्यसँग लडाइँ राज्यले हाम्रो अस्तित्व चाहिँ सकिसक्यो त्यो अस्तित्वलाई बचाउनको लागि हामी लागेका छौँ कुनै धर्म जाति पार्टीप्रति हाम्रो यो लडाइँ होइन त्यसै कारणले कतिले के बुझ्छ भने यो आदिवासी जनजाति पहिचानको लडाइँ चाहिँ बाहुनहरूको लागि मात्रै चाहिँ हाम्रो उहाँहरूले हामी लडाइँ र उहाँहरूको अहिले जस्तो तपाईँको खसारे भन्दा हामीसँग चाहिँ अहिले घटकै छ हामी बाहुनको अस्तित्व हामी चाहिँ त्यहाँ रहेका समुदायको अस्तित्वको लागि पनि हामी लडेका छौँ किनभने अस्तित्व सबैको रहनुपर्छ एउटाले अधिकार पाइरहँदाखेरि अर्काको अधिकार गुम्नु हुँदैन भन्ने हिसाबले हामी लागेका छौँ अब मसँग तपाईँसँग कार्यक्रम अन्तिम चरणमा आएको छौँ मसँग दुईवटा प्रश्न मात्र छ त्यो प्रश्न भनेको चाहिँ कोसी नाउँ खारिज हुने हो कि यो चाहिँ सपनामा खोले खारिज त्यही हो तपाईँले हिजो राजतन्त्र हट्छ भन्ने सोच्नु भएको थियो राणा शासन हट्छ भन्ने सोच्नु भएको थियो त्यति बेला त म जन्मेकै थिएँ अब जन्मिनु भयो अब जन्मिनु भयो अब तपाईँकै तपाईँ रनारा त कसै खारेज किनभने यो आन्दोलन र अस्तित्वको लडाइँ भनेको यो सीमित हुँदैन कोसी खारेज साँच्चै हुन्छ कोसी के हो र होइन जनतालाई हाम्रो
हाम्रो हैन दर्शक श्रोतालाई भन्नुस् मैले दर्शक श्रोता देश विदेशमा रहने र हाम्रो समुदाय र आदिवासी जनजाति र संघर्ष समितिको साथीहरु के भन्छु यो बिना काममा यो के भन्छ खोलामा पानी हाले जस्तो त हुँदैन बालुवामा पानी हाले जस्तो त हुँदैन नि अब हिजो हाले होला अब हामी हाल्दैन कोसिस खारिज हुन्छ अनि नहुने कारण के छ 82 जना सांसद दंगा छन् नि त अनि 82 जना सांसद के हो बनाएको हामीले होइन त्यै हामीले बनाएको सांसदलाई अहिले हामीले चाहिँ रोकिराखेछ उहाँहरूलाई चाहिँ हाम्रो अस्तित्व हाम्रो पहिचान हाम्रो भाषा बचाइदिए कोसी नाम किन राखेको जुन कोसीको कान छैन जुन कोसीको आँखा छैन जुन कोसीको दिमाग छैन जुन कोसीले कोसीले हाम्रो अधिकार दिदैन खोला नाला डाँडा काँडाको नाममा नाम राखेर हुन्छ जिउँदो अस्तित्व बोक्ने हामी आदिवासी जनजाति छैन र यहाँको भूमिपुत्र छैन र खोलाको नाममा डाँडाको नाममा पोखराको नाममा नाम राखेर हुन्छ मैले दुई चोटी सोधे अब एकचोटी सोध्छु ल कोसी नाम खारिज हुन्छ भन्नुस् इमानदारसँगले नहुने कारण चाहिँ के छ मलाई त्यति भनिदिनुहोस् त होइन हुन्छ हुँदैन भन्नु न होइन नहुने त सम्भावना छ त नहुने नहुने कारण चाहिँ के छ तपाईँ यति मात्रै भनिदिन्छु मलाई केले रोक्छ हामी त्यत्रो बहुमत सरकारले गरेको हो नि त भन्नु दुई त्यही अब तपाईँको दुई त्यही बहुमतले यो एकैछिन यो चाहिँ भन्नु न खारिज हुन्छ हुँदैन नहुने कुरै छैन खारिज हुन्छ र मैले अर्को तपाईँलाई के भने यो दुई तिहाईले पारित गरेको नाम खारिज हुन्छ भनिरहँदाखेरि भोलि यो दुई तिहाई एक नम्बर प्रदेशको चाहिँ सांसदहरूले यो प्रदेशको नाम चाहिँ बङ्गाल हुनुपर्छ भनेर भन्यो भने यहाँका जनताले मान्छन् मान्दैन त्यस्तै कोसी खारेज हुन्छ कोसी खारेज हुन्छ कोसी खारेज अस्तित्वै छैन खोला नालाले के दिन्छ हामी के पानी दिएको छ माछा बुढेको छ भनेको छ त पानी जीवन होइन प्राकृतिक इतिहास पानीले त सबैलाई जीवन दिएको छ भनेर व्याख्या गरे नि त फेरि त्यसो भए हाम्रो अस्तित्व र हाम्रो चाहिँ पहिचान के हो त पानी एउटा पार्ट प्राकृतिक कुरा हो हाम्रो भाषा धर्म संस्कृति र पानीको मिलन के हो त्यो बिचको मलाई भनिदिनुहोस् त पानीले जीवन दियो अरे नि त सबैलाई होइन जीवन त्यही दिएको कारणले हामीले पनि त पानीलाई बचाएको छौँ हाम्रो चाहिँ जल जमिन जङ्गलमा हाम्रो अधिकार रहेको छ र पानीको नाम र अनि हाम्रो अस्तित्वको नाम मिल्छ त हामी जिउँदो इतिहास भएको हामी आदिवासी जनजातिहरू होइन यहाँ 5083 जतिखेर यो नेपालको चाहिँ सिमाना थिएन जतिखेर यो देशमा चाहिँ यो नेपाल भन्ने ठाउँमा मान्छे थिएन त्यतिखेर आदिवासी जनजातिहरूले चाहिँ तपाईँको बाघ भालु औलोसँग लडेर यहाँका जङ्गलमा चाहिँ उब्जनी उब्जाएर यहाँका आफ्नो आदिवासी जनजातिहरू लगायतलाई अस्तित्व दिएर हाम्रो चाहिँ जीवनयापन गर्ने तपाईँको चाहिँ विज्ञान अहिले आदिवासी जनजातिहरूसँग चाहिँ विज्ञान छ तपाईँको चाहिँ एउटै कुरा भन्छु हामी विज्ञानभन्दा अगाडिको समुदाय जतिखेर विज्ञान थियो त्योभन्दा अगाडि चाहिँ हाम्रो आदिवासी जनजाति थियो अब होइन त्यो त्यो कुरा नगराउँछ त्यो लामो हुन्छ किनभने हाम्रो वेद पढ्ने साथीहरू त्यही भन्नुहुन्छ तपाईँहरूले त्यही भन्दै हुनुहुन्छ त्यो पछि कुरा गरौँला होइन अब एउटा क्वेसन त्यो त्यो क्वेसन चाहिँ के हो अनि त्यसपछि म एउटा कुरा त्यो कार्यक्रम बन्द गर्छु यो आन्दोलन सान्दोलन यो जनताको छोराछोरी किन भिडाउनुहुन्छ लडाउनुहुन्छ टाउको फुटाउनुहुन्छ सानो बालबालिकादेखि लिएर मैले लिएको आन्दोलनकर्मीहरू साथीहरू 16 वर्षदेखि तपाईँको 70-85 वर्षसम्मको हुनुहुन्छ मैले गरेको रेकर्ड अरू मिडियाले गरेको रेकर्ड मलाई थाहा भएको हामीले गरेको रेकर्ड अनुसार त्यति त्यस्तो व्यक्ति त्यो जनताको छोराछोरी लडाउने भिराउने दुधाउने अन्त अरू मजा लिने 2084 पर्खिनु न 84 जित्नुहोस् बहुमत ल्याउनुहोस् दुई त्याग पुऱ्याउनुहोस् नाम फेर्नु सकियो त ज्ञान यत्रो भाँड मैले किन गरिराखेको होइन हामीले हाम्रो मान्छे कहाँ लडाएको छ राज्यले हामीलाई लडाइरहेको छ हामी लड्न कहाँ गएको छ राज्यले हामीलाई लडाएको छ लड्न बाध्य बनाएको छ यो 84 हाम्रो सरकार हो होइन चुनाव जित्ने अनि चुनाव हार्ने भन्दा पनि हाम्रो अस्तित्वको लडाइँ हो भोलि चुनाव कसले जित्छ कसले हार्छ भन्ने कुरा हाम्रो सरकार रहँदैन लोकतन्त्र होइन लोकतन्त्रको एउटा पार्ट हो हामीले गणतन्त्र लोकतन्त्र किन ल्याएको भन्दा दलीय व्यवस्थै हो भोलि गर्ने दल नै हो दल नै हो तर हाम्रो अधिकार र 84 चुनाव फरक विषय भोलि 84 कसले जित्छ कसले हार्छ हामीले सरकार भएन तर त्यही होला नि सर नाम राख्नुलाई होइन मैले फेरि पनि भने 84 चुनाव कसले हार्छ कसले जित्छ भन्ने सरकार रहेन जसले जिते पनि जसले हारे पनि नाम राख्ने प्रक्रिया त त्यही होला नि त फेरि हो त्यो प्रक्रियाको लागि त हामीले जिताएर पठाएको त त्यही त धोका हो त अनि 84 तपाईँ जितेर राख्नुहोस् न भनेको नि 84 चुनाव जित्ने पार्टी एउटा रह्यो जिताउँला अथवा हारौँला पनि हार्नुभयो भने त फेरि हिस्सेबुढी होइन यो यस्तो छ लोकतन्त्र गणतन्त्रमा कसले हार्छ कसले जित्छ भन्ने विषय ठुलो कुरो रहेन हार्नेले जित्छ जित्नेले हार्छ है अब त्यो विषय एउटा राजनीतिक कुरो हो यो चाहिँ हाम्रो अधिकार विशुद्ध अधिकारको कुरा भएकोले कसले हार्छ कसले जित्छ भन्दा पनि हाम्रो अधिकार जबसम्म पाइँदैन राज्यसँग हामीले त्यो अधिकार लिइरहने मागिरहने राज्य हाम्रो अभिभावक हामीले राज्यलाई
तपाईको जन्मे देखि जन्म दत्ता गरे देखि जन्मे देखि मृत्यु दत्ता सम्म राज्यले कर तिर्छ वर्षमा एउटा व्यक्तिले 1 लाख भन्दा बढी कर तिर्छ केको लागि तिर्छ त उहाँहरुको सुख सुविधा गाडी विलासी जीवनको लागि मात्र होइन यो हामीले तिरेको करबाट हाम्रो भाषा जोगियोस् हाम्रो शिक्षा जोगियोस् हाम्रो संस्कृति जोगियोस् हाम्रो सभ्यता जोगियोस् भनेर हामीले कर तिर्यौं त्यसैको लागि होला नि त हामीले राज्य बनाएको त्यसकारणले यो चुनावको विषय एउटा पाटो रह्यो त्यो राजनीतिक विषय यो चाहिँ हाम्रो पूर्ण रूपमा अधिकार विषय रहेकोले कसले हार्छ कसले जित्छ आफ्नो ठाउँमा छ हामीले खालि विशुद्ध रूपमा तर अधिकार बाँच्नु पर्यो अधिकार बाँच्नु पर्यो पहिचान बाँच्नु पर्यो हाम्रो मात्र हैन फेरि सबैको बाँच्नु पर्यो तर हाम्रो चाहिँ अधिकार गुमेको कारणले अहिले हामी चाहिँ अलि सचेत भयो हामीले हाम्रो अस्तित्व बचाउनु पर्छ भन्ने हिसाबले अहिले हामी आम आदिवासी जनजातिहरू जागरूक र चेतना युक्त भएको कारणले अहिले हामी अगाडि बढेको छौं र जबसम्म कोशी प्रदेश खारेज हुँदैन खारेज नहुने सम्भावना नै छैन हिजो राजाको जम्मै सेना प्रहरी हुँदा त हात उठाउनु पर्यो भने नाति चौरा यो 82 जना कुन ठुलो अब अन्तिममा हामीलाई हेरिरहनु हुने दर्शक श्रोता तपाईहरुको शुभचिन्तक तपाईहरुको आन्दोलनकर्मी साथीहरु जो देश विदेशमा हुनुहुन्छ उहाँहरुले के भन्न चाहनुहुन्छ अन्तमा विशेष गरी हाम्रो देश विदेशमा हुने सम्पूर्ण आदिवासी जनजाति पहिचानवादी अस्तित्व जोगाउनको लागि तपाई हामी सबै लागू आर्थिक भौतिक नैतिक सम्पूर्ण रूपले सहयोगको अपेक्षा पनि गर्छौं र त्यसमा तपाईहरुले गरेको सहयोग र त्यसको उपलब्धिको लागि हामीले जुन किसिमले अहिले हाम्रा साथीहरुले सहादत प्राप्त गरेछ गोली खाइराखेको छ यो सबैको अस्तित्वको लागि हो यो पहिचानको लागि हो भाषाको लागि हो भूगोलको लागि हो सभ्यताको लागि हो इतिहासको लागि हो त्यसकारणले यो आन्दोलनमा तपाई हामी सबै जोडौं जोडेर यो कोशी नाम खारेज गरिसकेपछि हाम्रो पहिचानको आधारमा नामकरण गरिनेछ र त्यो चाहिँ एउटा गोलमेज सम्मेलनद्वारा यहाँ भएका पुराना इतिहास जस्तो किरातीको इतिहास छ लिम्बुवानको इतिहास छ थारूको इतिहास छ कोचको इतिहास छ यहाँ मेचेरको इतिहास छ सबैको इतिहास बचाउने गरी हामीले एउटा नामकरण गरेर यहाँका अहिले यो जुन प्रदेश एक नम्बर जुन तपाईँको अस्थिरतामा छ त्यो अस्थिरतालाई रोकेर विकासको अगाडि विकासलाई अगाडि बढाएर शिक्षा स्वास्थ्य रोजगार होइन त्यसलाई व्यवस्थित गर्न लागि तपाईँ हामी सबै यो आन्दोलनमा जोड्यौँ र यो अहिले जुन राज्य पक्ष र आन्दोलनकारी बीच जुन अहिले तपाईँको चाहिँ डिबेट भइराखेको छ यो चाहिँ राज्यले नै हामीमाथि अन्याय अत्याचार गरेको कारणले अहिले हामीले आफ्नो अस्तित्व पहिचान बचाउनको लागि हामी आन्दोलनमा छौँ र सम्पूर्ण पहिचानवादी मित्रहरू आदिवासी जाति देश विदेशमा रहने सबैले जोडिएर यो आन्दोलनमा जोडेर सहयोग गरौँ र कोशी नाम खारेज गरौँ भन्न चाहन्छु र विशेष गरी तपाईँको टेलिभिजन मार्फत हाम्रो अस्तित्व हाम्रो पहिचान यो हाम्रो भूगोल यो हजारौँ वर्षसम्म पनि रहने भएकोले तपाईँहरूले जुन यो काम गर्नु भएको छ यो हाम्रो आन्दोलनलाई उजागर गर्न र हाम्रो अस्तित्व पहिचान र हाम्रो यो अहिले भइरहेको घटनाक्रमलाई व्यवस्थित गर्नलाई जसरी तपाईँहरू काठमाडौँदेखि झापासम्म आइदिनु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद दिँदै फेरि पनि यस्तो कार्यक्रम ल्याइदिनु नै अनुरोध गर्दछु विश्वका बिचमा आन्दोलनको बिचमा निरन्तर आफ्नो सक्रियताको बिचमा आफ्नो परिवार जीवन सबै कुरा भएको बिचमा पनि हामीलाई एकदम अमूल्य समय दिनुभयो हामी तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू धन्यवाद